बालकुमारी कार्की हो म 22 वर्षको भएँ मलाई म दुःख पाएको धन्यवाद मेरो राम्रो होस् भलो होस् भनेर हजुरहरूलाई म बुढी आमाको केही सहयोग गरिदिनु होला म अब दुःख पाएँ 22 वर्षको भइसकेँ म यस्तो दुःख गरी खानु भइरहेछ मलाई चाहिँ कहीँबाट केही हुन्छ है श्री पशुपतिनाथले रक्षा गर मेरो बाबाहरूलाई नै राम्रो होस् भलो होस् जहाँ गइन् जितेर होइन जितेर हिँड्न परोस् मेरो सिन्धुपाल्चोक हो मेरो घर त म अहिले यहाँ चोगाटी गल्ली भन्ने ठाउँमा बसिरहेको छु यहाँ असन्नेरी यो पानी बेच्यो त धेरै भयो आज त लकडाउन छ भनेर बसिरहँ यसो आएको त एउटा दुइटा खाइदिन्छ नि भनेर भर्खर बोकेर आएको थिइनँ त्यति बेला 200-300 हुन्थ्यो दिनमा दिनमा 200-300 हुन्थ्यो म ल्याउँथेँ उनीहरूले दिन्थे उनीहरूको लगेर बुझाउँथेँ फेरि ल्याउँथेँ अनि गर्दा अनि 200-300 यसो मलाई नाफा भएको थियो र भाडा त्यो चाहिँ यहाँ यसो खाना बेजो भइरहेको थियो किन्थेँ तरकारीहरू यसो किनेर खान्थेँ चामल किनेर खान्थेँ अहिले त छक्क टुट्टै भयो बच्चा त छ एउटा बिमाग नभएको छोरा छ बच्चा छन् छोरो पनि बुढो भइरहेछ बिमागले काम गर्दैन एउटा मैले औषधी गरेर दिनुपर्ने छ मेरो एउटा छोरालाई त्यो औषधी दिनमा त धेरै हुन्छ अहिले त अलिकति एक टाइम खानालाई यही बिरिया अस्पतालबाट किनेर पठाइरहेको छु अहिले गाउँतिर गएर छ यो लकडाउन भएपछि त्यो त धेरै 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 खर्च गर्ने एउटा खेतबेर नि खर्च गर्ने केही पनि काम दिएन अनि अहिले अहिले त अनि यही औषधीले गएर त्यो दिल्ली बजारमा गएर 500 टिकास काटेर अनि त्यसले औषधी दिएपछि त्यही औषधीले अलि ठिक भइरहेछ अनि यसो उताउति यसो बाख्रा यसो दिउँसो बाख्रा हेर्नु भन्न जान्छ म त यता यहाँ त 12 बजीतिर त्यस्तै 12-11 बजीतिर आउँछु म त यहाँ म त्यो जान त 4-5 बजेतिर जान्छु 200-300 यसो हुन्छ म एउटालाई भइरहेछ त्यहाँ त्यहाँ सानो कोठा लिएर घरमा एउटै बसिरहेको छु एक्लै बसे एक्लै खाना पकाउँछु अहिले आँखाले काम गरेन टिरिपोर सुरुमा गएर रोइ कराइ गर्न यो आँखाको तपाईँ तिमीलाई अपरेसन गरिदिन्छन् मेरो कोही छैन केही छैन भनेर जानु त्यहाँ गएपछि गरिदिन्छन् हुन नि मेरो कोही छैन केही छैन बाबा यति अपरेसन गर्ने काम गरिदिनु न मेरो बाबाहरू मेरो यो आँखा सबै देख्न छोरी मैले देखिँदैन केही भनेर बाबा आएको एउटाले अहिले त्यहाँ 1000 रुपियाँ झिकेर दिन लगाएँ ती त्यो एउटी आई मैले त्यसलाई किन दिन्छस् भनेर हर्कि त्यसलाई भगवान्ले त्यसकै गर्नु एउटाले यस्तो देखेर 1000 रुपियाँ झिकेर दिन लगाइरहेको थिएँ त्यहाँनिर हातमा हातै राखेँ हातै राखेँ दिएन अर्कोले जान दिन दिएन बुढी बुढी मान्छे एउटा आई मैले दिन दिन मलाई स्वास्थ्यबाट मलाई पोहोर यो नाउँ आउँदैन एउटाले यसैहरू खिचेर लानुभयो त्यो मलाई फाइबर आमै भनेर कसैले पानी चाहिँ खाइदिए पानी नि खाइदिए कसैले 10-20 रुपियाँ पैसा पनि दिए एउटाले 11,000 रुपियाँ ल्याएर नि दिए एउटाले उहाँ उसबाट के भन्ने ठाउँहरू कोरेन हो कि खोइ कहाँबाट पनि मलाई 12,000 भाडा तिर्न पठाइदिए मलाई दिए जुन अब तपाईँले अब छैन बाबा अब यति एउटा अब वृद्ध आश्रममा त जान्न बाबा अब म यति यति गरेर अब एक वर्षसम्म म यति गरेरै खान्छु अनि म अनि गाउँमै जान्छु गाउँमै आउँ छोरालाई उयो त हेर्ने म गाउँतिरै जान्छु अब यहाँ गर्नै सक्दिनँ नि बाबा यही अहिले यही एक वर्ष चाहिँ दिन तिन अलिअलि गरेर बस्छु अनि जान्छु आगो माग मुङ्सीतिर पुसतिर आगोको मुङ्सी पुसतिर घरमा जान्छु बाबा संस्थाबाट काहीँबाट पनि मलाई कसैले सहयोग गरेको छैन मेरो बाबा मलाई कुनै संस्थाले पनि मलाई सहयोग गरेको छैन मलाई मैले कति रोइ करै गरेँ खोइ काहीँबाट पनि मलाई संस्थाले त्यो
अब यति सक्छु र जान्छु अनि कोठा गएर बस्छु केही अलिकति खाना खाना साना खान्छु अहिले उसको उधार ल्याइरहेको छु यो उसको पानी 140 उसलाई बुझाउनुपर्छ अनि मलाई आएको बाँकी रहेको 3-4 कार्टुन बेच्दाखेरि 300 हुन्छ नि यति बेच्दा त के हुन्छ त्यति बेच्दा त 300 आउँछ नि बाबा यो एउटा बेच्दा त के आउनु यसको त एउटा 100 जति नाफा आउँछ है जम्मा मेरो उमेर त मलाई केही नि दुःख छैन बाबा मैले गरिरहेछु खाइरहेछु मलाई राम्रै छ सक्छु पकाएर खान पनि सक्छु यो बोकेर यसो डुलाउन पनि सक्छु भइरहेछ मलाई भगवान्ले दिनु भइरहेछ उहाँ त यो उमेरमा पनि मलाई सबले धन्यवाद दिनुभएछ यो आमाले कसरी गरेर खाएको मागेर खानुभएको छैन यसरी यसरी काम गरेर खाएको हामीलाई धेरै धेरै राम्रो लागिरहेछ भनेका छन् सबैले धेरै गइसक्यो बाबा आँखा देख्न छाने बाबा यति आँखा अपरेसन गर्नु भए अझ 2-4 वर्ष भएको छैन बाबा अनि म गर्थेँ भन्ने ठानेको छु बाबा अब अपरेसन गर्नु के गर्नु बाबा तैनी अब उहाँहरू केही छैन कोही छैन अनि त्यहाँ त्रिपुरेश्वरमा गएर यो लकडाउन पछाडि गएर रुन्छु न गरिदिन्छन् कि यति एउटा एउटा मात्रै गरिदिनु न भन्छु गएर हजुर बाबा हस्पिटलमा डक्टरहरूले चाहिँ के सल्लाह दिनुहुन्छ आमालाई गर्दिन्छु भन्छ कि गर्दिन भन्छ नि त्यहाँ गएकै छैन गएकै छैन अब जान्छु छैन बाबा अहिले त छैन अहिलेसम्म छैन पैसा नभएर नि बाबा गएकै छैन अब चाहिँ त्यसै जाएर गर भन्छ नि त्यहाँ हेल्पर्सहरू गरेर हुन्छु अनि गएर मेरो कोही छैन केही छैन भनेर रुओ कहाँ रुओ तँलाई त्यसै गरिदिन्छन् जा भन्दै थिएँ अब भोलिदेखि लकडाउन भइगयो बाबा हजुर कसरी बिताउने मेरो बाबा कसरी बिताउने कसरी बिताउने भोलिदेखि कसरी बिताउने भने मनमा चिन्ता बढी भइरहेछ मलाई राति निन्द दिनुभएको भइरहेछ मलाई चिन्ता बढी भइरहेछ हजुर चिन्ता बढी भइरहेछ बाबा गाह्रो छ बाबा गाह्रो छ बाबा गाह्रो छ आउँदिन नि बाबा अब दुधमा आउन म त घरमै बस्छु मै कोठाभित्रै बस्छु मा त्यहाँ म आउँदिनँ आज 5 किलो चामल दिइरहेछन् मान्छेले एउटा मान्छेले ल्याइदिइरहन् त्यही 5 किलो चामल खाँ पुगिहाल्छन् मलाई एकै चौथे भाडा त 2000 छ सानो छ कोठा 2000 दिन्छु लेखिले भन्दै थियो हिजो पनि छैन भने हजुर भन्छ नसके जाऊ आमै निस्केर हाम्रो अर्कै बस्ने आउँछ भन्छ केही पनि दयामाया गर्दैन उसले दिन्छ दिन्छ सामान फालिदिन्छु नभएदेखि निस्किहाला है भोलि ठिक्क भएन भने म त यहाँ तिम्रो सामान यहाँ राखिदिन्न नि गइहाला बुढी मान्छे हुन्छ सामान फाल्दैन अब त तिर्छु बाबु भन्छु म दिइहाल्छु नि तपाईँको भन्छु फाल्दैनन् फाल्दैन सामान फाल्दिँदैन दुःख के दुःख लाग्नु पढाइको घर कसरी दुःख लाग्नु अब अर्काको घरमा दुःख लाग्दैन मलाई त केही नै हस् हजुर हस् म दिन्छु हजुरको भन्छु यसो गर्छु म दिन्छु हजुरलाई भन्छु मान्छन् मान्छ अहिले मागेको छैन फेरि अब त 6,000-7,000 भइसक्यो दिएकै छैन यो लकडाउनभरिको जम्मै 4-5 महिना भयो दिएको छैन 1-2 महिनाको चाहिँ ल्याऊ 1-2 महिनाको चाहिँ ल्याऊ दिँदै गर भन्छन् अनि दिन्छु दिन्छु भन्दैछु हुँदाखेरि बाबा होला नि एउटा निर्वाह मलाई दिन्छन् नि साउहरूले यसो कहिलेकाहीँ यो हिँड्दै हिँड्दै नि 1,000 दिएर हिँड्थेँ भारततिर भनेर अहिले त साउ पनि आएको छैन बिक्री हुन्थ्यो बाबा अहिले त अहिले अहिले त यहाँ पानी खानै डर मान्छन् बाबा अहिले पानी खानै डर डराइराखेका छन् हजुर बाबा धन्यवाद बाबा यति एउटा यति बेच्छु अब यति एउटा भर्खर आएको बेचेकै छैन यति नै हो ल्याएकै ल्याएकै यति हो बेचेकै छैन त्यहाँ एउटा खाइ अहिले ऊ यहाँ एउटा खाइदिनु भयो त्यति
बिरुवा त दिइरहेछ बाबा होइन गाउँमै ल्याएर त्यही बिरुवा त ल्याएर दिन्छु भनेर छु अहिले गाउँमै जान्छु गाउँमै गरेर ल्याए हजुर 4 महिनाको 12,000 दिन्छ यहाँ सहयोग गर्नेलाई त सहयोग गर्नेलाई त मेरो बाबुलाई राम्रो होस् भलो होस् जुन कुरा आँटेको उही कुरा पुगोस् भगवान्ले रक्षा गरून् जहाँ गए नि जितेर हिँड्न परोस् हिँड्दा ठे हिँड्न लास् नहुँदा केही हिँड्न झारोस् मेरो बाबुलाई धन्यवाद श्री पशुपतिनाथले रक्षा गरिदिउन् राम्रो होस् भन्छु म छोरा भाइ छ नि नाति नातिना छन् छोरा छन् बुहारी छन् बुहारी पनि छन् बाबा छन् बुहारी त उही गाउँघरमा काम गर्छन् कुल्ली काममा जान्छन् काम गर्छन् आफ्नो काम गर्छन् बाख्रा कुखुरा पाल्छन् भोकै बसे बेला कोही दिन गाह्रो लागेर पकाउन सकिनँ भने बिस्कुट दिएका छन् मान्छेले बिस्कुट दुध किनेर ल्याउँछु बिस्कुटहरू खाएर सुत्छु बेलुका कहिले काहीँ बिस्कुट डुवाउँछु बिस्कुट र दुध खान्छु सुत्छु भोकै बसेको छैन भोकै बस्दिनँ आएको छैन बाबा मलाई भोकै बस्ने अवस्था आएको छैन मलाई गाउँघरको म त्यहाँ सबै हिँड्ने मान्छेले बुढी आमाको भन्छन् मलाई सहयोग गर्छन् 2-4 पैसा फ्यालिदिएर हिँड्छन् अहिले नि यसो हिँड्दा ओर्दा 100-200 एउटा कसैले 100 दिन्छन् कहिले 20 रुपियाँ दिन्छन् कहिले 50 रुपियाँ दिन्छन् मलाई 200-400 अर्काले दिएको हुन्छ गरेर दिए हुन्छ खुसी हुन्छु बाबा मलाई दिन्छन् सबैले दिन्छन् उहाँहरूलाई आशीर्वाद दिन्छु राम्रो होस् भन्छु जुनी जुनी भगवान्ले रक्षा गरिदिउन् बाँचुन्जेल सुख सन्तोष होस् भन्छु राम्रो होस् जहाँ गए जितेर हिँड्नु परोस् है मेरो बाबुहरूलाई राम्रो होस् भन्छु धन्यवाद हुन्छु दिन्छन् बाबा मलाई दिनु मेरो बाबाहरूलाई धेरै धेरै धन्यवाद मेरो होला राम्रो धन्यवाद जे आँटे नि पुरा होस् मेरो बाबुहरूले यो राम्रो गरे यो दिगो होस् मेरो बाबालाई भगवान्ले चिताइदिएको कुरा पुर्याइदिउन् राम्रो होस् है बाबा स्वास्थ्यमा त स्वास्थ्यलाई त खै के देला नि त बाबा स्वास्थ्यले मलाई केही दिए भने त मलाई सरकारलाई त राम्रो होस् भलो होस् म यस्तो बुढाबुढीलाई जय होस् दिएर दिनुहोस् भनेर गर्छु नि बाबा अब मलाई म बुढी आमाको जय गरिदिनुहोस् राम्रो गरिदिनुहोस् म तपाईँको मान बढोस् जागिर बढोस् तलब बढोस् भगवान्ले रक्षा गरून् जहाँ गए पनि तपाईँको सब निहुरेर आउन् सबले होस् भन्छु भन्छु हेर्दैन नि बाबा के मैले भन्ने चाहिँ भन्छु उहाँलाई आउने आश त छैन बाबा आउँदैनन् किन आउँथे आश कसरी हुनु खै आश त छ नि नदिन्छन् किनभने बुढाबुढीले आश त लागिहाल्छ नि कसै कसैले यसो या अब हजुरहरूले यसो चाहनाले मिलाइदिएर यसो काहीँ काहीँ केही केही हुन्छ है भन्ने आश मात्रै हो अर्थ केही नि हुँदैन आश त धन्यवाद मेरो बाबा धन्यवाद यदि तपाईहरुलाई हाम्रो भिडियो मन पर्छ भने हाम्रो च्यानललाई लाइक सब्स्क्राइब कमेन्ट र नजिकै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला।